उसले विश्वले यहाँ क्यामेरा चलाइरहेको छ, यो त घुमै घुमै छ त अनि होइन, यो गिम्बल पारेको, यो त होइन स्मुथ नै छ नि होइन, यो म पनि आउँछु चौतारीमा बसेर कुनै ठाउँमा बसेर मेला पाप्नु गएर गफ गर्ने दुःख सुखको कुरा साट्ने कुरा पनि भएन, अब त एकैछिनमा हुने हो होइन, यो प्राप्त गर्नुमा हिजो कहाँदेखि सुरुवात गरेको थियो हामी त्यो चिज चाहिँ बिर्सिन्छौँ, देशलाई हामी नेपालको राजनीतिलाई अनि दोष दिइरहेको हुन्छौँ अनि त्यसबाट हामी चाहिँ टाढा भाग्नु खोज्छौँ कि, नेपालको देशमा कसैले केही गरेन, नेताहरूले केही गरेन भने म चाहिँ भागिदिनँ कि टाढा टाढा। लाइफ दाइ कतिको गाह्रो हो कि के रहेछ तपाईँको बुझाइमा? What is the beauty of acting in your opinion? नेपालीबाट पनि भन्दै म जीवनमा कहिले डक्टर त होइन होला होइन, तर डक्टरको लाइफ एकछिन भए पनि बाँच्ने कोसिस गर्छु, पाइलट हुन सकिनँ होला। पहिलो कुरा त डोनाको मार्फत म डोनाको दर्शकसम्म पुग्नु पाएकोमा खुसी लागेको छ होइन, मालिक थ्याङ्क यू सो मच, तपाईँले यति दुःख गरिदिनु भयो, भिडियो बनाइदिनु भयो, के भनिदिनु, टु बी गेमर मेरो राजा मेरो भाइ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा सेयर गर्नै पर्ने हुन्छ, म पहिला फुटबल खेल्दाखेरि विभिन्न प्रकारका जेल केमिकलयुक्त जेलहरू लाउने, त्यसकारण मैले ड्यान्ड्रफ चायाहरूबाट धेरै शास्ति भोगिरहेको थिएँ भने अब अहिले हेर्न सक्नुहुन्छ, केही छ केही छ छैन कसरी, यस एचयु हेयर ओइल मेड इन नेपाल, यसको कारणले मेरो अहिले ड्यान्ड्रफहरू पनि एकदम कन्ट्रोल भइरहेछ भने कपाल पनि मजबुत भइरहेको छ। सो ड्यान्ड्रफ मात्रै कन्ट्रोल होइन, यसको धेरै भेराइटिजहरू छ, जस्तै कपाल उमार्ने कुराहरूदेखि लिएर धेरै भेराइटिजहरूमा तपाईँहरूले पाउन सक्नुहुन्छ। सो यसको थप जानकारीको लागि चाहिँ डिस्क्रिप्सनमा मैले लिङ्क पनि राखिदिएको छु भने स्क्रिनमा देख्न सक्नुहुन्छ, नम्बरमा पनि फोन गरेर आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। सो म त एचयु हेयर ओइल प्रयोग गर्दैछु भने एकदम ट्रस्टेबल कम्पनी पनि भन्न चाहन्छु, आफ्नो पर्सनल एक्सपिरियन्समा यो मैले यतिकै एडभर्टाइजको लागि मात्र भनेको होइन, सो आफैले युज गरिरहेको भएर पनि, सो आई होप तपाईँहरूले पनि एचयु एकचोटि प्रयोग गरेर चाहिँ यसको अनुभव लिन सक्नुहुन्छ। सो अब ढिला नगरी आज ब्लग शुभारम्भ गरौँ। प्राकृतिक 33 जडीबुटीबाट बनेको केमिकल रहित आयुर्वेदिक तेल जसले तपाईँको कपाल जरेबाट बलियो बनाई झर्न रोक्छ अनि नयाँ कपाल मार्छ। अब एचयु भएपछि कपालको चिन्ता किन। नमस्ते, म अनसोल डोना थापा एके चकोलेटी बोय, वेलकम ब्याक टु माई अनदर डेली ब्लग अल द वे फ्रम ट्याक्सी, अनि यता छ मेरो स्याक्सी। हेलो स्याक्सी, हाउ आर यु? धेरै राम्रो छ, धेरै राम्रो छ। सो वेलकम ब्याक टु माई अनदर डेली ब्लग, थ्याङ्क यु, अल द वे फ्रम ट्याक्सी इन काठमाडौँ विथ स्याक्सी। सो ओके, आजको ब्लग त अब तपाईँहरूले हाइलाइट्समा अलिकति थम्बनेलमा देखि पनि सक्नुभएको छ होला, सो म जाँदैछु मण्डला थिएटर जो चाहिँ अनाम नगरमा स्थगित स्थित छ कि के भन्छ त्यसलाई, जे होस् अनाम नगरमा छ, अनि आज चाहिँ या एकदमै खुसी छु म, एकदमै गर्व पनि महसुस भइरहेछ किनभने म फर द फर्स्ट टाइम रियलमा चाहिँ दया ह्याङ राई दाईलाई चाहिँ भेट्न जाँदैछु, अनि अब के कोलाई भेट्न जाँदैछु, के कुरा गर्न जाँदैछु, त्यो फ्लोमा हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो माया, हजुर, तिमी खुसी छ? एक्साइटेड। तिमी चिन्छ दयाङ दाईलाई? दयाङ दाईलाई चिन्छ? यु नो दयाङ राई हिरो, you have showed me some of his movies and then after that he's everywhere on all posters everywhere,
सबै इज लाइक इन ऑल मुभीज सबै नेपाली मुभी कुप्लुकै खाको मान्छे कुप्लुकै यु नो ऑल द मुभीज यु टेक मी टु इन लाइक द सिनेमा हां इज देयर या ओ या दयाङ दाई चाहिँ सबै अहिलेको मुभी कुप्लुकै खाएको किनभने उहाँ यति अर्ग्यानिक यति अथेन्टिक यति रियल हुनुहुन्छ क्या सो त्यो भएर पनि कुप्लुकै खाएको मान्छे हो सो आज चाहिँ उहाँलाई पर्सनली भेट्न जाँदैछु सो एकदमै खुसीले हर्षित छु थाहा छैन अब दाईसँग कस्तो भेट हुने हो कस्तो कुराहरू हुने हो तर या या बेसिकली सबै मुभीमा चाहिँ दयाङ दाई हुनै पर्छ चल्नको लागि पैसा उठाउनको लागि यो त सबैले सबैलाई थाहा भएकै कुरा हो तर आज पर्सनली भेट्न जाँदा चाहिँ सुनेको छु दाई एकदमै जली हुनुहुन्छ एकदमै हुन्छ नि हम्बल एकदमै लोयल हुनुहुन्छ भनेर चाहिँ धेरै सुनेको छु सो आई होप आज चाहिँ त्यही कुराको अपेक्षा बोकेको छु र मैले त्यही कुराहरू पाउनेछु दाईबाट अनि मलाई पनि अप्ठ्यारो नहोस् किनभने यो ब्लग हो अब ब्लगमा हामी बोलिन्छ जिस्किन्छ हाँसिन्छ अब कहीँ कतै भुलगल्तीहरू पनि भइहाल्छ सो हेरौँ कसरी आजको यो ब्लगलाई मैले ट्याकल गर्न सक्छु कसरी लिएर जान सक्छु अब त्यो त अहिले गएर थाहा हुन्छ सो अहिले चाहिँ म ट्याक्सीमा जाँदैछु म हामी ठमेल बसेको थियौँ अनि ट्याक्सीमा चाहिँ अहिले हामी अनामनगर थापा गाउँ हाम्रो मण्डला थिएटर जहाँ छ त्यतैतिर दाईलाई भेट्न जाँदैछु अनि हाम्रो विश्व दाईहरू पनि हुनुहुन्छ जर्नलिस्ट तपाईँलाई तपाईँहरूले चिनि नै हाल्नुहुन्छ पोडकास्ट चलाउनुहुन्छ उहाँ पनि हुनुहुन्छ उहाँहरूकै थ्रुबाट चाहिँ हामी आजको प्लान सक्सेस गराउन जाँदैछौँ सो लेट्स होप फर द बेस्ट आज दयाङ दाईसँग भेट्ने भन्दै छुट्टै जोस जागर इनर्जी आइरहेको छ सो हेरौँ आज चकलेट बोयले दाईलाई कतिको प्रभावित बनाउन सक्छ दाईको कतिको मन जित्न सक्छ या त दाईसँग कस्तो खालको कुराहरू हुनसक्छ त्यो त थाहा छैन त्यही गरेर थाहा हुन्छ अब सक्दो बेस दिने हो होइन एकदमै मनले खाएको मान्छे हो एकदमै हुन्छ नि एउटा इन्सपिरेसन हो दाई एउटा हिरो हो भनौँ न सो आई होप आज दामी हुने होला छ या दामी हुन्छ आज दामी हुन्छ हो लेट्स सी कसम सँगै बस्छ अहिले सँगै बस्न मिल्दैन अब त्यहाँ दाईलाई भेटिसकेपछि चाहिँ त्यो सकिसकेपछि चाहिँ सँगै बसौँला अहिले चाहिँ हामी दया दाईलाई चाहिँ वेलकमिङ गर्छौँ अब एकछिनमा ओके तिमी चाहिँ यु होल्ड द क्यामरा ल थोरै ल यु होल्ड द क्यामरा ल अब हामी मण्डला थिएटर पुग्न लायौँ सो एकछिनमा भेटौँला मण्डला थिएटर नेपालमा पनि हाम्रो आगमन भइसकेको छ सो लेट्स होप आज दाईहरूसँग चाहिँ मण्डला थिएटर अब तपाईँहरूलाई अलिकति थाहा नहुन पनि सक्छ मण्डला थिएटर चाहिँ खासमा यहाँ नाटकहरू देखाइन्छ यहाँबाट कलाकारहरू जन्मिनुहुन्छ सो सबैजना आई होप यहीँ हुनुहुन्छ होला अनि आज हामी यहीँ भेट्दैछौँ यहीँ कुराकानी सबै कुराहरू गर्नेछौँ देखाउनेछौँ सो यहाँ चाहिँ मण्डला थिएटरभित्र चाहिँ यही रेस्टुरेन्टमा चाहिँ दाईहरू चाहिँ यो लेन्चा खिम भन्नेमा हुनुहुन्छ अरे सो गोरी एकदमै रेडी छ सो म पनि रेडी छु अब दाईलाई एकदमै वेलकम गर्नलाई म एकदम हतारमा छु सो ढिला नगरी अब हामी एकछिन यहाँ सामान छोडेर माथि दाई सिम जान्छौँ मालिकको बारेमा के भन्नु देश कुकुरकै खाइसक्नु भएको छ तर के खानु भयो अहिले यहाँ दाँतै भरि रोटी लागिरहेछ क्या रोटी मनाउँदै मनाउँदै खाइदिएको तपाईँको लागि छुट्टै छ ल अनि हाम्रो के सब ठिकठाक हुनुहुन्छ एकदम गजबी लाग्यो सु चाहिँ किन यो हो नि यो हामी होइन पासाङलाई बिचरा माया लाग्छ ए पासाङको हो माया लाग्छ हामीलाई सो या खुसी लाग्यो फेरि वान्स अगेन धेरै पछि आफ्टर लङ टाइम आफ्टर लङ तपाईँ जापानबाट रुँदै आउनु भएको भिडियो मात्रै खुसी लाग्यो टु बी गेमर मेरो राजा मेरो भाइ जो जसले देश हल्लाइसकेको थियो गेम खेलेर इन्टरटेनिङ भिडियो बनाउनुहोस् ल खुसी लाग्यो भाइलाई भेट्नु है आजको हाम्रो खास दया दाईको हाम्रो नयाँ मुभी आउँदैछ भनेर चाहिँ हामी आएको गाउँ आएको बाटो मुभीको बारेमा जान्न बुझ्न आएको थियौँ अनि धेरै एक्साइटेड थियौँ तर क्या खुसी क्या लेस फिल भयो क्या म मेरो एकदमै फेभरेट मान्छे पनि हुनुहुन्छ उहाँ सो होस्टेल रिटर्नबाट
अहिलेको हाम्रो अगस्तसम्म म हेरिरहेको छु उसलाई पनि नबुझी नबुझी मैले हेराएको आई टुक यु टु वाच हिज या बट यु डोन्ट नो लाइक द नेपाली आई एम ट्राइङ बिचरा एक्सनहरू हेर्नु सो एकदमै खुसी लाग्यो है म त एकदमै ब्लेस फिल भयो आज भ्लगमा यसरी तपाईँहरूलाई देखाउन पाउँदा पनि सबैको प्रिय सबैको प्यारो हुनुहुन्छ सो मेरो पनि भ्युअर्सलाई केही तपाईँको म्यासेज त्यही अहिले त गाउँको बाटोको लागि आउनुभएको छ दाजुको फिल्मको लागि हजुर सो गाउँको बाटो हेरिदिनु होला अनि उहाँको ब्लग पनि हेर्दै गर्नु होला हस् एकदम इन्टरटेनिङ हुन्छ म पनि हेरिरहेको हुन्छु हस् थ्याङ्क यू सो मच हस् चतर चतर मेरो यो चाहिँ स्लो गर्नु होस् थ्याङ्क यू सो मच ल हस् खुसी लाग्यो के भन्ने दाइलाई अब एकदम खुसी लाग्यो दाइ दाइलाई भेट्न भनेर आएको अब दाइ एकदमै रसमा हुनुहुन्छ जस्तो छ अब अलिकति टाइम लिउँ भनेको दाइ ठिक छ बसेर कि अनि होइन मैले देखेँ अब हामी कुरिरहेको थियौँ नि त अब तपाईँको त्यहाँ मैले एक्सपेक्ट गरेको थिएन त्यत्रो टाइम जान्छ भनेर मैले नि सोचेको थिएँ अब के भयो के भएन मलाई थाहा छैन हामी यहाँ कुरिरहेको थियौँ दाइलाई हामीले कुरिरहेछौँ भनिरहेको थियो उसलाई पनि के भइरहेछौँ उसले पनि भनिरहेको थियो अनि अब नेपालको फिल्म इन्डस्ट्री कुप्लुके खाएको मान्छे अनि यति टाइम लाग्छ भन्दै उसलाई मैले सम्झाइरहेको थिएँ जानी नजानी अब इङ्ग्लिस त मेरो पनि त्यस्तै हो दाइ म त जानी एबिसिडी सो दाइ एकदमै मन थियो भेट्न यसरी जो अनि आज मेरो भ्लग पनि अलिकति खुसी भएको छ जस्तो छ दाइलाई मैले पनि एकदम खुसी लाग्यो अनि अब दाइले त अब चिन्नुहुन्न तर पनि अब मैले राम्ररी चिन्छु मैले मात्र होइन सारा संसारमा हुने नेपालीहरूले चिन्नुहुन्छ सो मेरो दर्शकहरू पनि धेरै खुसी हुनुहुन्छ भेट चाहिँ नभएको होला भाइसँग छोटेले धेरै कुरा गर्थ्यो मैले फुटबल दाइको हेरेको थिएँ मैले किपर सिपर पनि खतरा बगाल दाइ मैले हेरेको थिएँ इनर्जेटिक हुनुहुँदो रहेछ बाबा डाइभदेखि लिएर त्यहाँ केटाहरूलाई इन्सपायर गर्नेदेखि लिएर त्यो चाहिँ खतर लागिरहेको थियो दाइ चाहिँ खासमा फुटबल प्लेयरै रहेछ टाइपको चाहिँ मलाई त्यति बेला चाहिँ फिल भइरहेको थियो क्या प्रोफेसनल टाइपको होइन डोनाजीलाई मजाले चिन्नुहुँदो रहेछ दाइले सुन्नु भएको रहेछ होइन अघि मैले डोना आउँदै हुनुहुन्छ भन्दाखेरि दाइले एकदमै ओहो भाइसँग त कामै गरेको के अरे फुटबल खेलेको भनेर भन्नु काम पनि गरेछ प्लेममा एक्टिङ पनि गरेछ अञ्जली सोधाखि हामी उभिएर कुरा गर्न सक्छौँ बसेर यो त फेरि दाइकै निवास जस्तो पनि हो यो मेरो आफ्नै थिएटर अब म एकछिनमा तपाईँहरू बस्नुहोस् म एकछिनमा खिचिदिन्छु हाम्रो ओडाजीलाई पनि त्यहाँ राख्नु म खिच्नुहुन्छु हस् त है के चाहिन्छ तपाईँहरूलाई भन्नुहोस् के ल्याउनुहोस् न 2,000 करोड भयो यसो डाइनोसोर मासुसँग ल्याउनुहोस् यो चाहिँ विश्वको काम है डाइनोसोर काम पाउँछ कति कतिमा हो मालिक ल तपाईँ लिएर आउनुहोस् ल स्योर स्योर सुप सुप है तनाक तुनुक होस् क्या त्यो खाइसकेपछि ल ल तपाईँ बुझ्नुहुन्छ नि खासमा एउटा कुरा के भन्न मन लागेको थियो भने उसले अब बुझ्ने त होइन नेपाली तर म चाहिँ अब तपाईँको मुभी आएपछि हामी म मात्रै होइन मेरो परिवारले पनि मिस गर्दैनौँ क्या जहाँ भए पनि जानुपर्छ दया दाई छ भने जसरी नै दया दाईको अब अरूको त मलाई थाहा भएन त्यहाँ अब हाम्रो त्यस्तै छ क्या एउटा चलन चाहिँ फ्याक्ट कुरा भन्नुपर्दाखेरि अब अरूले त्यो फिल्मलाई ह्यान्डल गर्न सक्छ सक्दैन थाहा भएन दया दाई छ दया दाईको पार्टमा चाहिँ रमाइलो भइहाल्छ भन्ने एउटा छ नि जुन अनि त्यो कारणले नै हामी गइन्छ हेर्न अनि पछिल्लो समयबाट उसलाई पनि लिएर जाने गरेको छु कि अनि त्यो चाहिँ इम्पोर्टेन्ट हो नि टेकन मेनी टाइम्स टु वाच हिज मुभी अनि सो हिज एक्टिङ लाइक वाच हि टेल अबाउट द मुभी हिज दाइले पनि अलिअलि दिनुहुन्छ अङ्ग्रेजी दिनुहुन्छ अहिले नगर्नु सेन्सर हुन्छ अनि उसले भनेको क्या
जहाँ पनि किन यही अनुहार मात्रै हुन्छ भनेर एउटा उसको जिज्ञासा पनि थियो. No, you asked me like, why in every movie his face was there, you know? No, but that's, I realize it's because you're the king of cinema in Nepal. Yeah, you're everywhere. Yeah. त्यस्तो पनि होइन होला, अलिअलि कोसिस गरिरहेको छु. संयोग हो, यो एक वर्षको बिचमा धेरै फिल्महरू आएछ अनि मलाई पनि रमाइलो लाग्यो. कस्तो भने त्यो मलाई पनि एउटा अवसर जुर्यो कि, मतलब कोही बेला इमेजिन गरिन्छ नि त एउटा एक्टरको चाहिँ डङडङ डङडङ महिना पछि सिनेमाहरू आइरह्यो भने कस्तो हुन्छ होला भनेर कुनै बेला कल्पना गरिन्थ्यो होइन. अथवा आएको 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 टुटुटु आउँदाखेरि कस्तो हुन्छ होला भनेर त्यो कल्पना त गरिन्छ नि. मैले चाहिँ आफै देखेँ कि आफ्नै फिल्म आयो आयो आइरहेछ होइन, आफ्नै अनुभव लिनु, आफ्नै अनुभव लियो. त्यो मेरो आफ्नो गजब थियो मेरो अनुभव. त्यहाँ कस्तो लाग्दो रहेछ त यसरी ब्याक टु ब्याक ब्याक टु ब्याक अनि तपाईँले यसरी बिजी यसरी काम गरिरहनु पाउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ? पहिला त पहिलो कुरा त हामीले खोजेको एउटा एक्टरले एउटा जुनसुकै विधामा पनि लाग्ने लगाव लागिरहेको मान्छेले खोज्ने भनेको उसको त्यहीप्रतिको काम हो नि त. मलाई एक्टिङ गर्छु भनेर हिँडेपछि चाहिँ मलाई त्यो काम आइरहनु भनेको त त्यो राम्रो चिज हो, राम्रै चिज हो. अनि अर्को कुरा चाहिँ भइराखेको चाहिँ के हो भने एक्टर ब्याक यसरी आई सिनेमा आइरहँदा त सुरु सुरुमा त डर लाग्यो. यो वर्ष त अघिल्लो वर्ष त यो अघिल्लो वर्ष त एउटै मितिमा दुईवटा टाइममा सँगसँगै आयो, त्यस्तो नै अनुभव गर्न पाएँ सुरुसँग. पछि अब सबैजनासँग सरसल्लाह गरेँ, प्रड्युसर अथवा डिरेक्टर स्टुडियो होइन पनि यसो मिलाइदिनु न होइन, मैले पनि होइन ठिक छ हेरौँ न त म आफूलाई पनि एउटा अनुभव लिउँ कस्तो हुँदो रहेछ भन्ने हिसाबले पनि होला लिएँ. रमाइलो पनि हो, एउटा रिस्क पनि हो. रिस्क चाहिँ यो मान्यमा हो कि कतिपय निर्माताहरूको पैसा फिर्ता हुँदैन कि भन्ने त, तर कस्तो रमाइलो लाग्यो. रमाइलो पनि धेरै धेरैको त अब सुरक्षित नै भयो यही फिल्महरू चाहिँ अलिकति. ओभरअल तर उसले विश्वले यहाँ क्यामेरा चलाइरहेछ, यो त घुमै घुमै छ त. अनि होइन यो गिम्बल पारेको, यो त होइन स्मुथ नै छ नि होइन, यो म पनि आउँछु यस्तो स्मुथ छ क्या दाइ, गजब छ. गिम्बलको काम पनि गर्छ, पहिला मोबाइलबाटै गरिरहेको थिएँ तर यसले चाहिँ एउटा बेस्ट चाहिँ यो डिजिआईकोले चाहिँ अलिक क्वालिटी चाहिँ दिँदो रहेछ कि. यो माल सानो छ, यो मालको पैसा ठुलो, यो हेर्दा सानो छ, यत्रो क्यामेरा छ तर यसको गजब छ, फेरि खिचाइ गजब छ दाइ. त्यही भएर यो घुम्छ पनि, यो जता जता मान्छे त्यति त्यति घुम्छ पनि. हेर्नुहोस् त दाइ उहाँहरू दुईजनाको कस्तो दामी, यहाँ र यहाँ हेरिरहेको छ विश्व दाइले हेर्दै खिचिरहेछ, टेन्सन लिनु पर्दैन. होइन उसको त त्यो घुमाएको दाइ, खासमा मेरो घरमा चाहिँ मेरो बाबा चाहिँ एकदमै दाइको मुभी आएछ भने चाहिँ ए जानुपर्छ. अब अहिले अलिकति त्यस्तै अवस्थामा हुनुहुन्छ, अलिकति आफै हिँडडुल गर्न अलिक सक्नुहुन्न, तर दाइको मुभी आएछ भने लिएर हिँड्न केटा. यङ नै हुनुहुन्छ, अलिक यो बढी भएपछि होइन, फेरि भ्लगमा सबलाई थाहा छ नि त, अब सबलाई थाहा भएको कुरा हो. अनि होइन दाइले त अब लिमिट होला दाइको, थाहा छ नि त अलिक होइन, होइन कन्ट्रोल भयो नि त त्यो बढिरहन्छ बाबाको चाहिँ. कन्ट्रोल भन्ने त्यहाँ एउटा नाम निशानै छैन कि, त्यो बढी नै रहने हो. त्यो जति सम्झाए पनि जति बुझाए पनि अझै बढ्छ, त्यही भएर हामी चाहिँ सम्झाउन स्टप गऱ्यौँ. तर दाइको मुभी आइसकेपछि चाहिँ जतिसुकै तालमा होस् बुवा, दाइको मुभी हेरेर हुन्छ लिएर जा भन्नुहुन्छ कि. सो दाइको उहाँलाई नमस्ते. अनि अब उहाँको इच्छाले चाहिँ भइरहेको छ, राम्रो होस्. मेरो अर्को मुभी नै आउँदैछ, त्यो चाहिँ हेराउनै लानु, आफूले नै हेर्नु. बाटो गाउँको बाटो, गाउँ आएको बाटो 25 गते हो त्यो चाहिँ हाम्रो यो त्यही बुवालाई फिल्म हेरेपछि आफूले पनि बुवालाई बडो मिस हुन्छ भनेर मिस हुन्छ है. बुवाले पनि आफूलाई बडा मिस, कर्तव्यको मिस, एउटा अभिभावकले चाहिँ आफ्नो सन्तानलाई हुर्काउनुको लागि
के चाहिँ सङ्घर्ष गर्छ भन्ने कथा छ. रमाइलो पनि छ त्यो निम्त पनि गरेँ मैले. होइन पोस्टर त्यो अहिले हेऱ्यौँ, त्यो हेर्दै धेरै कुराहरू रिलेट गर्न सकिन्छ कि जस्तो लाग्यो मलाई पनि. सो आई होप त्यो दामी हुने होला सधाइ. तपाईँहरूलाई पनि बेस्ट विसेस भन्न चाहन्छु गाउँ आएको बाटो. सो अब अरू त के भन्नु, यो ठाउँमा आएको थिएन फर्स्ट टाइम म. यो चाहिँ हाम्रो थिएटर हो. हजुर थिएटर अहिले नाटक दुईवटा चलिरहेछ, मण्डला थिएटर. मण्डला थिएटर एउटा चाहिँ यतापट्टि सानो हल छ, यहाँ चाहिँ 100 जस्तो अट्नुहुन्छ यो तल, त्यसको तलपट्टि. यहाँ चाहिँ आधा पैसाला भन्ने एउटा नाटक चलेको छ, ड्रामा स्कुलको स्टुडेन्टहरूले गर्नुभएको. यतापट्टि चाहिँ किरण चामलिङले डिरेक्सन गर्नुभएको बाखाममा, राजेन्द्र तामाङले. दुईवटा चलिरहेछ, दुईवटा नाटक अहिले यो एक हप्ताको लागि चाहिँ यतापट्टि पनि चलिरहेछ. नाटक हेर्न आउनु, रमाइलो हुन्छ. अब आउँछु दाइ. अब म हिजो पनि मालिकले फोन गरिसकेपछि चाहिँ छोटेसँग कुरा भएको थियो, एरोनसँग. अनि दाइलाई भेट्न जाँदैछु अहिले, उता बुटोल घरमै छ. अनि ल सोधेको छ नि, खेलिरहेछ. हजुर हजुर, बिचमा इन्जुरी भएको थियो, अहिले खेलिरहेछ. अनि दाइ त मजाको हुनुहुन्छ, अनि त्यहाँ धेरै मेमोरिजहरू थियो भनेको थियो कि उसले, अनि मेरोबाट पनि नमस्ते सुनाइदिनु भनेको थियो. सो फ्यामिली त अब ओभरअल सबै फ्यान नै हो तपाईँको, दामी गरिरहनु भएको छ. सो म पनि एकदमै ब्लेस्ड फिल भयो आज दाइ, अब दाइलाई पनि भ्लगमा ल्याउन पाएँ. आज चाहिँ खास खालि इन्टरटेनमेन्ट, अलि रमाइलो उताउलो खालको हुन्थ्यो मेरो भ्लग. तर आज भने चाहिँ अब दाइ एकदम शालीन पनि हुनुहुन्छ, तर धेरै उताउलो नगर्ने, अलि डिफ्रेन्ट टाइपको भ्लग चाहिँ पक्कै तपाईँहरूलाई लागिरहेको होला. सो दाइ, अनि यङ्स्टरहरूलाई चाहिँ जो अहिले एकदमै स्ट्रगल गरिरहनु भएको छ सबै विधामा, तर सबै विधामा चाहिँ कतै न कतै चाहिँ सिस्टमले होस् चाहे अब हरेक कुराले पछाडि परिरहनु भएको छ, अनि एकदमै फ्रस्ट्रेटेड. अनि कति त अब मैले आफूले पनि मेरो म फुटबलको पनि फिल्डबाट भएको भएर चाहिँ धेरै फ्रस्ट्रेटेड प्लस डिप्रेसन एङ्जाइटी टाइपको भएको म्यासेजहरू पाउँदा दुःख लाग्यो क्या दाइ. सो भर्खर भर्खरको 22-23 भनेको त कति सानो है, खासमा भन्नुपर्दा अहिले भर्खर लाइफ पनि स्टार्ट भएको छैन, तर त्यस्तो म्यासेजहरू आउँछ हेल्प गर्नु पऱ्यो यस्तो यस्तो भयो भनेर भेट्न जाँदाखेरि दुःख लाग्छ क्या दाइ. राम्रो गरिरहँदा पनि. सो दाइको केही म्यासेज अघि भर्खर पनि दामी मेसेज दिनुभयो दाइले. ट्राई गर्छु मेसेज भन्दा नि यस्तो मेरो आफ्नो भोगाइको हिसाबले, मेरो आफ्नो बुझाइको हिसाबले मैले पनि भन्दा यो के रहेछ भने पछिल्लो समय हामी एकदमै यो एकदम हरेक कुराहरूको चाहिँ एकदम फास्ट रियाक्ट र फास्ट रिजल्ट इन्स्टान्ट टाइपको हुन्छ, त्यसमा यो समय पुगिसकेछ भनौँ न. यहाँ अहिले हामी बोलिरहेछौँ, यहाँ रेकर्ड भइरहेछ, यो एकैचोटि के अरे संसारले हेर्न सक्नुहुन्छ यो चिज पनि, त्यस्तो अवस्था छ. त्यस कारण हामीलाई हरेक कुराको रिजल्ट तुरुन्तै चाहिने अवस्थामा छौँ, चाहे त्यो अभिभावकसँगको डिमान्डको कुरा होस् अथवा आफ्नो करियरको अथवा धेरै कुराहरूको. अनि एकैछिनमा हामी प्राप्त पनि गर्छौँ, एकैछिनमा गुमाउँछौँ पनि. प्राप्त हुँदा हामी खुसी हुन्छौँ, तर गुमाउँदा त दुःखी त हुन्छौँ. तर त्यसलाई कन्ट्रोल गर्ने हाम्रो क्षमता चाहिँ किन अभ्यास भएन भन्दाखेरि यस्तै चिजले एकदमै प्रविधि अथवा यो विकासले चाहिँ प्रविधिको विकासले चाहिँ यो चिजमा ल्याएन. अब आफूसँग कुरा गर्नु मन लाग्यो भने मैले आउँला थिएँ चाहिँ होइन 30 सेकेन्डभित्र कुरा भयो होइन. जस्तो मैले म यहाँ छु, मेरो साथी कहीँ होला अस्ट्रेलिया अथवा कहीँ कुन देश, 30 सेकेन्डमा म ठिक छु भन्नु त पाएँ. यो सुविधा हामी सँगसँग छ, यस्तो राम्रो सुविधा हुँदा हुँदै पनि हामी त 30 सेकेन्डदेखि उभो बढ्नु बित्तिकै 31-32-35 मान्यो हुँदै 30 मिनट पुग्दाखेरि चाहिँ हामीले त्यो किसिमको छटपटी आउनु र भनेको हामीले पर्खन सक्ने त्यो क्षमता अथवा धैर्य त चाहिँ साँच्चैकै सकिएको. त्यस कारणले चाहिँ धेरै मानिसहरूमा त्यही किसिमको सोच आउनु स्वाभाविक कुरा हो मलाई त्यस्तो लाग्छ. तर त्यसरी नसोचौँ होइन, त्यो चाहिँ 30 सेकेन्ड त फेरि पनि अर्को 30 सेकेन्ड 30 मिनट 30 घन्टा समय त बढ्छ नि होइन. अनि के छ र अहिले हामीले ल 20-22 वर्ष
को उमेर भयो भने ल मान्नु कसैले तपाईँले त्यस्तो गर्नु भने होइन अब त्यति मात्रै हो त उसको जीवन त्यहाँदेखि उसको गर्ने स्टेज छैन त अघिल्लो स्टेज भन्छ नि मान्छेले एउटा ढोका बन्द भयो भने सयौँ ढोकाहरू हुन्छ नि त्यो अर्को चिज चाहिँ हामी खोज्नु सक्दैन र यो यो हामी यहाँ मात्रै होइन होला हामीलाई लाग्छ कि हाम्रो देशमा मात्रै यस्तो भएर छ हाम्रो युवाहरू मात्रै यस्तो होइन संसारभरिका युवाहरूमा त्यो किसिमको छटपटिङ अहिले भइरहेको छ जस्तो लाग्छ तर हाम्रो चाहिँ अब देश हाम्रो देशमा चाहिँ के हो भने एकदमै छिटो परिवर्तनहरू भयो होइन हामीले देख्दा देख्दै हामीले अचम्मको चिजहरू देख्न पायौँ यही चिजको कुरा गरौँ होइन हाम्रो हाम्रो बुवाहरूको पालामा यो कल्पनामा थियो होला यस्तो पनि हुनसक्छ कुनै क्यामेराको कुरा गर्ने भने हामीले अरे डिजिटल क्यामेरा आयो अरे भनेर रमाइलो लाग्छ नि पहिला रिलमा खट खट गऱ्यो त्यो भोग्यो कि भोगेन होइन अब त्यो थियो पुरानै पुस्ताको मान्छे रहेछ डोनासर होइन अब हाम्रो के थियो भने 15 दिन लाग्थ्यो के त्यो फोटो धुलाउनुलाई 15 दिन पर्खिनु त फोटो हेर्नु होइन पछाडि कस्तो नै त्यहीँ खिचेर त्यहीँ हेर्न मिल्ने आयो नि त अब सामान्य कुरा मोबाइलकै कुरा गरौँ न यो कति वर्ष भएर अहिले मोबाइल चलाउनु थालेको म्याक्सिमम् 15 15 8 20 20 पुस्ताहरूले चाहिँ ल 10 वर्षदेखि इजिली एक्सेस भयो कि सबैलाई सबैको गोजी गोजीमा त्यो पनि मोबाइलको पहिला चाहिँ खेतीकै खालको थियो अहिले त अब होइन सबको हात हातमा छ सबै अब यो चिजहरूको पनि यो एकदमै धेरै चिजहरू हामीले प्रयोग गर्न थाल्यौँ कि अनि त्यो हामीलाई के लाग्न थाल्यो भने त्यो सबै यसै पाइरहेको हामीले भने जस्तो लागिरहेको छ नि त सबै यसै आइरहेको छ यो लाग्छ कि बोटमै फलेर टिपे जस्तो होइन यो चाहिँ कहाँ बसिनु भने हाम्रो अग्रजहरूले पितापुर्खाहरूले यो चिज चाहिँ त्यसको लागि कति दुःख गरेर ल्याउनु होला अथवा हामीलाई यहाँसम्म ल्याउनु होला र हामीले अहिले सारा चिजहरू यसरी पाइरहेको छ हुन त आफ्नै कमाइले होला तर त्यो कल्पना गर्ने त उनीहरू थियो नि त होइन हामीले अहिले चाहिँ सामान्य यसो रोजगारी गऱ्यो के गर्यो भने हाम्रो हातमा सबै थोक हुन्छ अनि हातमा त्यो चिज आइसकेपछि हामी वरपर पनि भेट्दैन होला यसरी गफ गफ पनि हुँदैन होला होइन बाबुहरू बाजेहरूको पालामा त चौतारीमा बसेर कुनै ठाउँमा बसेर मेला पातमा गएर गफ गर्ने दुःख सुखको कुरा साट्ने कुरा पनि भएन अब त एकैछिन हुने होइन अनि सायद मान्छेले जति नजिकबाट कुरा गर्नु पायो त्यति चिज चाहिँ आनन्द हुन्छ र त्यो चिजहरू चाहिँ नभइराखेर यस्तो भयो यस्तो भएको अब त नामी इक्जाम्पल दाइ अनि तर दाइहरूकै इक्जाम्पल दिँदा पनि त दाइहरूले हामीले बुझेअनुसार बाहिरबाट कति स्ट्रगल गरेर अहिले पाएको हो नि त यो कुरा होइन त दाइ धेरै पाएको त होइन कति तपस्या थियो होला होइन अब फुटबलमा आफूले कति वर्ष के गर्यो भन्नु त ल होइन हो नि दाइ अब होइन मान्छेले देख्छ नि त होइन तर त्यो चिजबाट के भन्छ कहिले हार खानु खोजिन्छ होला कहिले सफलता पाउँदा पुरा आनन्द पनि लाग्दो होइन तर सफलता भन्दा पनि बढी चाहिँ हामीले असफलतालाई चाहिँ कल्पना गऱ्यौँ भने होइन सफलता पनि केही होइन जस्तो लाग्दो मलाई चाहिँ लाग्छ अनि हामी चाहिँ कस्तो भने सफलता अथवा खुसीहरू मात्रै कल्पना गर्छौँ कि दुःखहरूलाई पनि कल्पना गरेर हेरौँ त संसारमा के म मात्रै दुःखी होला त एकताल कल्पना गरेँ होइन नि त सबै कथा अनि छ नि त छ अनि त्यो हिसाबले पनि हामी सोच्दैनौँ होला अनि युवा पुस्ताहरूमा धेरै हतारो छ अब एकजनाले एउटा लेभलमा प्रगति गर्यो भने मैले चाहिँ किन गरिनँ भन्ने पछि त लाग्छ होला तर त्यो कहाँदेखि उसले सुरुवात गरेको थियो नि त र त्यहाँ पुग्यो त सुरुवातको कुरालाई हामी हेर्दैनौँ होला पुगेको ठाउँलाई मात्रै हामी गणना गर्छौँ नि त त्यस्तै होला मिठो दाइको एकदमै सटिक एकदमै प्रभाव पर्ने खालको हुन्छ जहिले पनि अब इन्टरभ्यूहरू धेरै हेरिरहनु भएको छ धेरै बोली पनि रहनु भएको छ सो आज चाहिँ मेरो च्यानल मेरो
त्यो हुन्छ नि एउटा भाइब्स थ्रु तपाईँहरूलाई देखाउन पाएँ. सो दाइले यति मिठो मिठो कुराहरू सायद मैले पनि धेरै कुराहरू आज बुझेँ जस्तो लाग्छ, सिकेँ जस्तो लाग्छ अझै थप. अब हामी त स्ट्रगल गर्दैछौँ दाइ, त्यही हो, एकदमै खुसी लाग्यो. अनि दाइ अब लास्टमा अब धेरै अब बोलिरह्यो भने फेरि नमजा पनि हुनसक्छ. अब दाइको आफ्नो काम होला, अब मालिकको आफ्नो काम होला. मालिकको त सबभन्दा आज दिनभरि फ्री हो, आज बिजी मान्छे, सबभन्दा धेरै पैसा कमाउने मान्छे पनि जित्ने मान्छे अहिले. फेरि मालिक पनि कडा हो फेरि अहिले. दाइ उहाँको डेली भ्लगमा अब 2-3 लाख 4 लाख भ्युज डेली आउँछ क्या दाइ. हाम्रो मैले भनेको उसको यो यो प्राप्त गर्नुमा हिजो कहाँदेखि सुरुवात गरेको थियो हामी, त्यो चिज चाहिँ बिर्सिन्छौँ. अनि भनेको अर्कै मान्छे उसको जस्तै म गर्छु भनेर आज ट्राई गर्दाखेरि हुँदैन नि त, मेरो हुँदैन नि त. तर उसको कति वर्षको यात्रा छ त, जर्नी छ त, होइन. अनि मेरो चाहिँ आज सुरु गरेर भोलि नै मैले रिजल्ट खोज्ने त हुँदैन. भोलि चिजहरू चाहिँ अहिलेको हाम्रो समयमा चाहिँ यस्तो कुराहरूमा चाहिँ बढी हामी अपेक्षा गर्छौँ कि आफू चाहिँ केही नगर्ने अनि अपेक्षा मात्रै गरिरहने हुनाले पनि हामी अलिकति त्यो लेभलमा छौँ कि जस्तो लाग्छ. अर्को कुरा चाहिँ देशलाई हामी नेपालको राजनीतिलाई अनि दोष दिइरहेको हुन्छौँ अनि त्यसबाट हामी चाहिँ टाढा भाग्न खोज्छौँ कि. नेपालको देशमा कसैले केही गरेन, नेताहरूले केही गरेन भने म चाहिँ भागिदिने कि टाढा टाढा, मेरो कर्तव्य चाहिँ नगरिदिने होइन. तर कसैले पनि लिएर आएर थालमै भात त राखिदिने होइन होइन होइन. भात बनाउनुको लागि त प्रोसेस के हो आफै गर्नु पऱ्यो होइन, त्यो वातावरण छ कि छैन भन्ने कुरा नै हो. अनि हाम्रो चाहिँ स्वभाव चाहिँ के छ भने मलाई फलानाले पनि हेल्प गरेन, मैले भने जस्तो पनि भएन होइन. अनि त्यो खालको हाम्रो एक किसिमको सोच हाम्रो प्रवृत्ति छ, त्यस कारणले पनि यो हतारहरू भइरहेको छ. चिन्ता गर्नु पर्दैन, सबै अलिकति पर्ख्यो भने मात्रै होइन, बबाल छ, विषय बबाल छ है. आफ्नो उदाहरण हेरौँ न. हो अब त्यही हो दाइ, दुःख सबैले गराएको छ, सबैलाई आफ्नो दुःख ठुलै लाग्छ तर त्यही हो. अब तर त्यो चाहिँ मैले चाहिँ आफ्नो दुःख आफ्नो भोगे चाहिँ आफ्नो सम्पत्ति हो, त्यो कसैले पनि चोरेर लानु सक्दैन. अनि दाइ दाइलाई धेरै कुराहरू सुन्न मन थियो खासमा, किनभने दाइको मलाई थाहा छ क्या क्यारेक्टर, दाइ कस्तो मान्छे हो भने त्यो यतिकै पनि हामीले पढ्न सक्छौँ क्या. कहिलेकाहीँ त्यसरी भेट त भएको थिएन मेरो, तर एकदम एक्साइटेड थिएँ. लाइफ दाइ कतिको गाह्रो हो कि के रहेछ तपाईँको बुझाइमा? लाइफ खास भन्ने चाहिँ लाइफ ब्युटिफुल भन्ने ब्युटिफुल हो, गाह्रो अप्ठ्यारो भने चाहिँ आफूले जस्तो होइन, केलाई गाह्रो भन्ने होइन, र केलाई सजिलो मान्ने भन्ने कुरा त होइन. जस्तो सोच त्यस्तै हो, मलाई त त्यस्तो लाग्छ. वाह, जस्तो सोच्यो त्यस्तै त्यस्तै होइन. अब मानिलिउ कुनै शिक्षकले विद्यार्थीलाई पढाउनुको लागि एउटा वे खोजिरहेको होला, त्यो गाह्रै कुरा होला होइन. पेसागत हिसाबले मान्छेको व्यक्तिको हिसाबले कसरी जीवन सबैको गाह्रै सम्झेन, गाह्रै हुन्छ होइन. एउटा व्यापारीलाई हामी आनन्दको लाइफ होला भने तर उसले त्यो उसको व्यापारलाई कुन स्केलमा पुऱ्याउने उसले त्यतिकै दुःख होला. एउटा किसानलाई बिउ छर्न नपाएर पाएको के भन्छ दुःख उसले होला, तर फल आउँदाखेरि उसको खुसी अर्कै होला होइन. त्यस्तै हो, जस्तो सम्झ्यो त्यस्तै हो. तर जीवन चाहिँ मलाई के लाग्छ भने एक बारको जुनी हो, मिठोसँगले सेलिब्रेट गर्यो भने आनन्द आनन्द छ होइन. वाव, वान लाइफ. So, any questions for Mr. Dai Hang Rai, number one superstar of Nepal. Actor, everything. So if have you any have queries, any, like special questions, then you can. What motivated you to become an actor in the first place?
or what keeps you going? What is the beauty of acting, in your opinion? तपाईँलाई के कुराले चाहिँ अभिनयमा तान्यो, के कुराले चाहिँ अभिनय गर्न चाहिँ उत्प्रेरित गरायो, र एक्टिङको सुन्दरता के हो, ब्युटी चाहिँ के हो? कामी क्वेसन सोध्नु भयो, मोर अ क्विक क्वेसन. मलाई एक्टिङ किन रोजे भन्दाखेरि चाहिँ सम्झाइदिनु है तिमीले नै, मालिक पनि त्यही हो कि होइन, किन रोजे भन्दाखेरि मैले आफूलाई मान्छेले हरेक मान्छेले अभिव्यक्त गर्न खोजिरहेको हुन्छ आफूलाई. मेरो माध्यम चाहिँ मैले अभिव्यक्त गर्न धेरै कुराहरूबाट खोजेर गर्दाखेरि साहित्य कला, तर अभिनय चाहिँ मेरो उपयुक्त रहेछ आफूलाई भन्नको लागि. अभिनय रोजे भन्न त के भन्नु, For me, it's an easy medium to express my thoughts, my feelings, and my everything. Yeah, through acting. Yeah, through acting. Oh. Yeah. So you use your personal experiences to, like, are you sort of letting out your feelings through acting, or are you finding it somewhere else? Can you please repeat once again? So the feelings of acting, it's many feelings, and is it like he's living different versions through acting? Yeah. Or how do you what is acting for you? Is it like a way to for more freedom, or do you understand where I'm going? So that's यो होइन, अभिनय चाहिँ जस्तो तपाईँको लागि चाहिँ आफ्नो त्यो जस्तै एउटा स्वतन्त्रता अथवा आफूलाई मन परेको कुराहरू गर्ने एउटा माध्यम मात्रै हो कि अरू के पनि? मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म आफूलाई भन्न मन लागेको कुरा भन्ने एउटा माध्यम मुख्यतः त्यही नै हो, त्यो उहाँले भन्नुभएको. र अभिनयको सुन्दरता भनेको चाहिँ अघि भन्नुहुँदै थियो नि, त्यो त्यसको ब्युटिफुल भनेको चाहिँ मैले जीवनमा लाइफमा जुन भोग्न पाएको हुँदैन, अभिनय गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर मार्फत त्यो अनुभव पनि गर्न पाउँछु. जस्तो कि म जीवनमा कहिले डक्टर त होइन होला होइन, तर डक्टरको लाइफ एकछिन भए पनि बाँच्ने कोसिस गर्छु, पाइलट हुन सकिनँ होला तर त्यो लाइफ पनि एकछिन भने बाँच्ने अथवा नजिकबाट हेर्ने मौका पाउँछु होइन. चोर त अब सामान्य चोरी हो कि विभिन्न मान्छेको धेरै प्रोफेसनहरूमाथि चाहिँ थोरै थोरै भए नि बाँच्ने मौका पाइन्छ. अभिनयको सबैभन्दा सुन्दर कुरा चाहिँ त्यो हो. वाओ, ल दामी भन्नुभयो. अब मालिक कसरी फेरि चाहियो फेरि अर्को क्वेसन, त्यो म भनिहाल्छु नि होइन. वाट इज ट्राइङ टु से इज लाइक थ्रु एक्टिङ आई क्यान लिभ यु नो डिफरेन्ट लाइफ्स. समटाइम्स आई क्यान बी ए डक्टर, समटाइम्स आई क्यान बी ए पाइलट अर समथिङ लाइक द्याट. द्याट इज अ भेरी ब्युटिफुल एक्सपिरियन्स फर हिम. यु लिभ मेनी लाइफ्स देन. या यस. सो बट बीइङ टफ एक्टर अन द कॉल, I mean, there's obviously a lot of things you enjoy about it, but what is the downside that people maybe not see? What does it take to become the top actor of Nepal or a good actor? What is the sacrifice you need to make? तपाईको ट्यागहरु जस्तो हामीले बाहिर हेर्दा सरसरती हेर्दा तपाई टप एक्टर हो भनेर हामीले चिन्यौ देख्यौ, तर त्यस पछाडीको तपाईको स्ट्रगल र सैक्रिफाइसको कथा, संघर्ष र त्यागको कथा. अब संघर्ष लाई चाहिँ मैले अघि नै भने चाहिँ जति सङ्घर्ष गरेँ त्यो चिज भनेको चाहिँ त्यसलाई कसरी म भन्न सक्छु त सक्दिनँ होला. त्यस कारण मैले त्यसलाई आत्मामा राखेको छु, त्यो चाहिँ मेरो आफ्नो सम्पत्ति हो, त्यो कहिले चोरेर लानु सक्दैन सङ्घर्षलाई. अनि अर्को चाहिँ के पो थियो अरे, एउटा चाहिँ सङ्घर्षको त्यागको कुरा, सेक्रिफाइस. त्याग चाहिँ सेक्रिफाइस चाहिँ सबैभन्दा गाह्रो कुरा हो. त्याग भनेको चाहिँ त्यही होला कि फ्यामिलीसँग चाहिँ जति नजिक हुनुपर्ने होइन, अनि फ्यामिलीको आफ्नो सपनाहरू चाहिँ होइन ब्लक गरेर
आफै हिँडिरहेको छु जस्तो चाहिँ महसुस हुन्छ. सो a kind of detachment with family for his career is man's sacrifice that he's facing right now. That is the man. Normally he is like blocking his family dreams and he is like walking in his dreams. खुसी लाग्यो नेपालीमा पनि सोध्नुहोस् न, नेपालीमा नि, नेपालीमा पनि सोध्नुहोस्. तपाईँको फिल्म कहिले, तपाईँको चलचित्र कहिले आउँदैछ अब गाउँ आएको बाटो ल भन्नुहोस् त, तपाईँको फिल्म कहिले आउँदैछ, तपाईँको फिल्म कहिले आउँदैछ, कस्तो छ, चाँडै आउँदैछ, 25 गते जेठको एकदम राम्रो छ, हेर्नुहोस् निम्तो छ, यु आर इन्भाइटेड देयर. तपाईँ कहाँ, नर्वेबाट हो? ए ओके, भाइ नर्वे त पुग्नु भयो होला, डेफिनेट पुगेको छैन है, हाम्रो टिम चाहिँ पुग्नु भयो, जानु भएको छ त्यही लिएर. नर्वे ओस्लो, तपाईँ जानुभएको छैन? म नर्वे जानु मन छैन, छ नि तर समय छैन. दाइ उहाँहरू जोडी हो नि, थाहा छ कि छैन तपाईँलाई त्यो चाहिँ? यो त यसै देखियो, यु गाइज आर कपल, सो आई एम जस्ट टेलिङ हिम. लगभग एक वर्ष भयो सँगै छौँ, शुभकामना. मैले कल्पना पहिले पनि गरेको थिइनँ, ए यस्तो पनि हुन्छ मेरो लाइफमा, मैले यस्तो सङ्गीत पाउँछु या त यस्तो मेरो जोडी होला भनेर. मैले यो मेरो कल्पना बाहिर कुरा थियो. अब के भयो, म यस्तो एगेन्स्टमा थिएँ फेरि, मलाई एकदमै नेपाली नै मनपर्ने मान्छे हो, त्यही बेलामा खाली भएको टाइममा अब के भइदियो भइदियो, अनि यहाँ एक वर्षसम्म पुगेछ दाइ. अनि अस्ति भर्खर जापान पनि दुईजना अब घुमेर आइयो, अब फेरि अब अरू अरू प्लान छ, अब कहाँबाट कहाँ के भयो दाइ. अब तर त्यही हो दाइ, अब हामी नेपाली नेपालीमा त कति कुरा मिल्दैन, गाह्रो हुँदो रहेछ नि दाइ. ले त होइन, आफ्नो आफ्नो भोगाइ हुन्छ, भएको कुराहरू मैले सोचे जस्तो आफूले नसोच्नु सक्दैन, त्यो चिजहरू सामान्य होइन, तर एकदमै गाह्रो हुने रहेछ दाइ. पहिला सोचिएन, धेरै टाढा आइसकेपछि सुरुमा त्यति साह्रो दुःख पनि व्यक्त नगरौँ, होइन सुरुमा यहाँ खानैबाट मिलेन क्या दाइ, अनि त्यहाँबाट झगडा हुँदै हुँदै हुँदै, तर माया त छ नि त, फेरि एक वर्ष त काटियो नि त सँगै, धेरै कुराहरू बुझियो भने जाने हो, फ्यामिलीसँग क्लोज भयो, राम्रो हुन्छ. सामान्य कुरा त्यो त भइहाल्छ नि, बच्चादेखि एउटा हुर्काई, एउटा सोचले अथवा एउटा छुट्टै जमिनमा, छुट्टै हावापानीमा, छुट्टै संस्कारमा, छुट्टै विश्वास पद्धतिमा हुर्केको मान्छेहरूको अनि हरेक टेस्टहरूमा डिफ्रेन्ट भइहाल्छ नि, तर त्यही मजा चाहिँ त्यही हो नि त फेरि, होइन र? झगडा झगडा हुनु भनेकै पछि प्रेम हुनु हो नि त, गजब भाइलाई के सफल होला जस्तो लाग्छ यस्तो सम्बन्ध हुनै पऱ्यो नि यार, गरिसकेपछि त यत्रो यहाँ आइपुगिसक्यो. आइ एम एक्सिङ लाइक वी आर सो डिपेन्डेन्ट इन many things like who? From start to you guys no you guys as a couple and I'm asking him like if you'll get success or like you know some tips. What's your tips? Tips ke pani haina, ek arkale bujhne sakiko hola, ekdamai khushi lagyo. So aba कति भयो मालिक हाम्रो, यो त 30 मिनट 2 सेकेन्ड भइसक्यो, 2 सेकेन्ड भइसक्यो हस्. अब लास्टमा चाहिँ दाइले अब हाम्रो भ्युर्स जतिजना पनि खासमा म चाहिँ जहिले इन्ट्रोमा स्मी हेयर डोना थापा अनसोल्ड एके चकोलेटी बोय भन्छु खासमा स्टार्ट गर्दाखेरि, सो यहाँ चकोलेटी बोयको अडियन्सलाई अनि उसलाई चाहिँ भ्यानिला भनेर चिन्छ, ओडा स्टेन एके भ्यानिला भनेर. सो हाम्रो पनि एउटा जमात छ दाइ जसले चाहिँ एकदमै रुचाउनुहुन्छ. सो अहिले प्रत्यक्ष हेरिरहनु भएको दर्शक र मेन त अब तपाईँकै हुन्छ नि फ्यानहरू हुनुहुन्छ सायद सबैजना. सो सबैजनालाई अनि हाम्रो पनि एउटा दर्शकलाई चाहिँ एउटा राम्रो केही म्यासेज छ भने चाहिँ, पहिलो कुरा त डोनाको मार्फत डोनाको दर्शकसम्म पुग्नु खुसी लागेको छ होइन हजुर. हामी दोस्रो कुरो त दुवैजना
मेरो ठाउँमा आउनु भएको छ स्वागत पनि छ मण्डला थिएटर मण्डला थिएटरमा अनि अब दुईजनाको जीवन एक वर्ष छ यो 100 वर्ष अनि जति दर्शकले माया दिनुभएको छ अझै धेरै राम्रो नयाँ नयाँ अनुभवहरू नयाँ नयाँ ठाउँहरू घुमाउँदै नयाँ नयाँ किसिमको यस्तै कुराहरू आउँदै जाओस् जो चाहिँ युवा पुस्ताले त्यसबाट चाहिँ आफूलाई इन्सपायर गर्दै जाउँ त्यस्तो कामहरू पनि गरिरहेको छ अझै यस्तै काम गर्दै जाउँ Thank you. Wow. So, cheers. Cheers, Shana. Shadar, Shadar. Shadar, Shadar. Shadar, Shadar. Cheers. Chatter, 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 आशीर्वाद लाग्छ दाइको मलाई थाहा छ कति आशीर्वादै आशीर्वाद छ कति स्ट्रगल कति दुःख मलाई थाहा छ के आशीर्वाद दिनुपर्छ हामी पनि स्ट्रगल मेरो बुदा धेरै खुसी लाग्यो खुसी भयो ओके ल होइन हामी त हामी त थ्याङ्क यू सो मच मालिक थ्याङ्क यू सो मच तपाईँले यति दुःख गरिदिनु भयो भिडियो बनाइदिनु भयो के भन्ने खेल्न बोलाउनु होइन त्यो प्याराडाइममा के तपाईँ त मलाई लिएन नेपालको खतरा सेलिब्रिटी हो त कसरी नबोलाएको लिएन लिएन उहाँ कुरा भएको थियो अरे लिने भनेको थियो अरे अनि लास्टमा अनि हुँदैन भने सबै टिमको होइन यस्तो भयो क्या तपाईँ त अब अलिकति प्रो भयो होइन त्यही भएर मैले प्रो भएको भएर पासाङ सरलाई सोधेको थिएँ पासाङजी हामी भनेको अब प्रो भन्दा अलिकति तलको भयो होइन लाइट टाइपको ठिक छ अब तर तपाईँ भएको भए मजा चाहिँ हुन्थ्यो तर हामी त फाइनल पुगिसकेको छ अब जित्ने समय थाहा पाएन भोलि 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 छ भोलि छ ल हजुरलाई पनि हजुर आइसन बरु टाइम हुन्छ भने हेर्न चाहिँ आइसन तर अब तपाईँलाई हाम्रो खेल के होइन मजा आउँछ हस् थ्याङ्क यू सो मच मालिक सबै कुराको लागि भेट्ने मौका पाइयो अनि खुसी लाग्यो केही चियापान गरौँ अनि छुटौँ अनि अहिले के हामी भ्लग एन्ड गरौँ न त यही एन्ड हजुरको भ्लग यहीँ एन्ड गरौँ के गरेर अब सबैजनालाई म्यासेज दिस्यो थ्याङ्क यू डोना सर आइदिनु भयो अनि मेबी फिजिकल्ली चाहिँ डोनाजी र दाया दाईको फर्स्ट टाइम भेट भएको हो डोनाजीलाई पनि दाईले नियालिराख्नु भएको रहेछ खेलाडी भन्ने पनि थाहा रहेछ भ्लग गर्नुहुन्छ भन्ने पनि थाहा रहेछ अझ फेरि हाम्रो कान्छासँग चाहिँ फेरि झन् राम्रो रहेछ फेरि होइन छोटेसँग चाहिँ झन् दामी उहाँको त्यो के भन्छ केमिस्ट्री चिन्जान काम पनि सँगै गरे त्यो सबै रहेछ अनि आज मण्डला थिएटर आइदिनु भयो ओडाजी थ्याङ्क यू अनि डोनाजी थ्याङ्क यू है तपाईँहरूको जापानको टुरको रोना धोना पनि हेऱ्यो यत्तिको चाहिँ हुनुपर्छ होइन इमोसनल मेरो इमोसनल द्याट होइन उमाएको एकदम खतरा हट केटा पाउनु भएको छ तपाईँले पडकास्ट जस्तै हुन्छ है फेरि डोनाजीको चाहिँ लामो लामो हुन्छ या एकदम पैसा त तपाईँले कति छापे होला त है जति छापे नि तपाईँसँग पुगिँदैन होइन होइन आउँदै हुनुहुन्छ तपाईँ मेरो ठाउँमा आउँदै ल ओके थ्याङ्क यू सो मच भन्दै टिल देन स्टे सेफ स्टे हेल्दी स्टे ह्याप्पी भन्दै खुसी रहनु होला स्वस्थ रहनु होला बाबा च्यातर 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 भाइ तिम्रो नाम के हो भन त मेरो नाम भन न दावासाङ तामा होइन त जहाँ पुग्छ दावा त्यहाँ चल्छ हावा च्यातर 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 Do shit!